Hello and Namaste, Sabajana Lai. I hope Sabajana Sanjay RM and Unjala Mapani Sanjay. Sanjay, the Chugi Malakosto tension matter, Costa mad. Made a Juma run at the imbalance of a leg of the Bibira Bibira, Lester, I'm Brasil to Juma. In the yeah, pretty. My little Luta, I tell him, Alatisto and Ostimo, Panetti, I contact our body. Ostiro Nicostimo, Logata Podi Hilago and then, with your pani no sunny. And you store, I'm sorry, so off a pani too. धारामा आउने त्यो कति 7-8 वटा ट्याङ्कीबाट फिल्टर भएर आउने पानी भर्न नहुने शरीर अनि एकैछि त्यो मैलो हिलो लेउमा नहेर नि नहेर नि यस्तो भएको हैन त यहाँ पछि ढाडतिर नि हाल्छ यो त्यतै नि हाके चिलाउ चाहिँ फेरि कस्तो चिला हाके यहाँ नि हा यस्तो स्थिति नि हाके टाउको नुते हैन त यहाँ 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 यस्तो घिनलाग्दो अन्न हैन त यहाँ यस्तो पछि भने कस्तो अन्नहरु बिगार्दै यार त्यो के त्यूले हो के त्यो खोलाको पानीले मान्नु हुन्न के तिमी गिनमान्दै नउथे नउथे अ त्यही भएर ए गिनमान्नु हुन्न अ सब पानी नउनी पानी अनि खोलाको पानी न तिमीलाई त माथिबाट मजाले चार पाँच जना लाइन बसेर गरिराको अनि त्यहाँ तिमी तल पौडी खेल्ला अनि तिमीलाई त केही पनि हुन्न होला है तिमी अनि के ढोकाको सिधा बसे नेता हो के तिमी ढोका सिधा बनाउनु थाहा छैन मलाई बुढी पाउनारे बुढीले छोडेर जान्छ अरे अनि त्यही त फ्याम अहिले चाहिँ त्यस्तै बिहानको 9 बन्द लाग्यो होइन अनि हामी चाहिँ चितवन जानु लाग्यो कि किनकि चेकअप लागि मैले रिपोर्टहरू सबै निकालिसकेँ अनि अब चाहिँ निस्किनु लाग्यो हामी ल आमा बाई बाई फ्याम हामी चाहिँ रेडी भइसक्यौँ मेरो जानको लागि अनि त्यसपछि आज चाहिँ म डुक लिएर जान्छु मेरो स्कुटर घरमै छ डुकको चाहिँ मलाई के डर लाग्छ नि हेर्नु न यो यस्तो फर्क्यो कि अब यसलाई सिधाउन लाग्यो फेरि भाँचिन्छ नि त यो त उसको हो नि त के छोड्दा यो किटको हो नि त मेट्रोल के अरे म्याट त्यस्तै भाँचिने खालको नि त त्यही भएर चाहिँ डर लाग्छ हामी त्यस्तो रफ चलाउँदैन बिस्तारै सेफ राइड गर्छौँ अनि त्यसपछि विनोद त्यति छोटो चलाउँछ ए ल ल त ढुक्क बस्नु न मेरो हातमा परिसित मैले त होइन ढाँटे होइन कसो मेरो हातमा फर्स्ट टाइम के अरे हेलिकप्टर पढ्यो नि म त बिस्तारै गरेर सिक्दिन्छु जस्तो लाग्छ कि त्यतिको कन्फिडेन्स छ कि मसित उडाउनु त नि हेलिकप्टर ल ओके ल लाग्यौँ है त हामी टिकटक हान्दै क्या सानो खालको त्यही त फ्याम हामी चाहिँ अहिले मुगलिनको पुलमा छौँ होइन पुरानो पुल भन्छ यसलाई चाहिँ त्यो नयाँ पुल मेरो के भएको यार यो हेर्नु त यहाँ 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 त्यति आएछ कि यार कि बिग्रिन्छ अनुहार यसको औषधि त पाउला नि त है होइन छ शरीर भएर शरीर कहाँ स्किन हो त नि मेरो फेरि ए स्किनै त हो नि शरीर है फ्याम हामी चाहिँ हस्पिटल आइसक्यौँ होइन हस्पिटल आएर नि चेकअप सेकअप गराइसक्यौँ अन्त टिभी हेर्ने दाइहरू हुन्छ टिभी हेर्नु डक्टर चेकअप भर्खर रगत निकाल्यो कि नर्समा त खाली पेटमा आगेर रगत निकाल्दा त कस्तो हुँदो रहेछ यार हजुर तर नर्सहरू कति दुःख गर्ने है बिचार कस्तो माया लाग्छ यार यता दौडिने उता दौडिने यता भागदौड यता टिक्क लाग्दैन त्यस्तो कामहरू गर्दा हुन त अब बानी नै परिहाल्यो तपाईँहरूलाई है ठिक छ राम्रोसित गर्नुहोस् हाम्रो नर्स स्टाफ नर्सहरू हाम्रो सबै नर्सहरू हाम्रो डक्टरहरू सबैजनालाई अब सेवा गरिदिनु भएको सबैजनाको बिचरा मलाई नर्सको कस्तो माया लाग्यो यार फेरि थोप्रा देखेर माया आएन त्यो काम देखेर माया लाग्यो कि थोप्रा त जसलाई हेरेँ त्यही राम्रो लाग्छ अब नामै नर्स अनि त्यही त फ्याम रगत निकाल्दै यार कस्तो दुखे अहिले त यार देखेन होइन त यो सानो देखेँ नि पुवाल जस्तो ऊ त्यहाँ के टक्क अनि खानासाना केही नखाइकन आएको अब चाहिँ हामी खाना खाना बेस्ट खाना कहाँ पाउँछ त्यो अस्ति निकाएको थियो नि हामी हो त्यहाँ जानु लास्ट गर्मी छ यार कसम ढाँटेन लास्टै गर्मी छ कि हाम्रो तनाउ हाम्रो अब फेरि भन्दा त लास्ट गर्मी छ अझ त्यति साह्रो घाम लागेन हुन त म आएर नि होला कि त्यति साह्रो घाम पनि लागेन त्यति साह्रो तातो पनि भएन कि हिजो अस्ति मै त आने मलाई थाहा भएर मलाई गर्मीले देखेर एउटा प्लान आइसक्यो कि दिमागमा के प्लान विदाउट फायर यो रोडमा चाहिँ अन्डा होल चिकन टक्क पोलेर आइदिनु लास्ट गरिमा तर त्यही भएर म त्यो निधार कालो हुन्छ यस्तो बाँधिदिएँ मैले
भोकले कस्तो लठ्ठो बनाइदिए के माथि यति एकपाति रगत निकाल्दै कस्तो बनाए अनि चिन्ता त परिहाल्छ नि मलाई त चिन्ता हुँदैन मलाई मन पर्ने मान्छेहरूलाई चिन्ता हुन्छ नि त अब यी बिचार मेरो क्युटी भाइ त कस्तो कालो भएछ भनिन्छ नि त नातिन म त्यस्तो हुन दिँदिन मैले संस्कृत पनि बिर्सेछु जस्तो किनेर मात्रै राखेर लाउने बिर्सेछ नि ओके हाम्रो खानपिन आइसक्यो कुर्दा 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 अनि आज चाहिँ मैले चिकन खानु नखाएको कि भेज खानु खाएको कि किनकि हल्का टाउको दुख्ने बिरामी होला जस्तो भएको कि अनि त्यही भएर मासु पऱ्यो भने झन् कस्तो कस्तो हुन्छ नि त बिरामी हुनसक्छ त्यही भएर चाहिँ मैले भेज खानु खानु लाग्यो एउटा चोटो त चाहिँ मान्छे भयो खाइसकेपछि हात धुनिका होला लाउनु दाइ सुन न थप खाना लाउ क्या के हो यो काठको धुलो परेछ नि त त्यो हात नधुने कसको हात मेरै हात पनि धोएन नधोइन भाले भने होइन दाइ अघि नि उतै धोएर आने घिउ खानु नहानु भयो यार म बिरामी भयो घिउ खानु चाहिँ हुन्छ दाईको सट्टा हालिदियो मेरो डब्बा हाल्यो होला लोटै छोटो गइ नै हुन्छ झैँ गरेन कि बन्दीपुर किन यति नहरू जाने म खानासना खानु पऱ्यो टक्क लगाएर अनि खाना खाइसक्यो अलिक सुन्दिनु पऱ्यो यहीँ हामीले चाहिँ खानासाना खाइसक्यौँ होइन अनि खाना खाएर एकछिन पर्दर रेस्ट गरेको अब चाहिँ हामी निस्किनु लाग्यो रिपोर्ट पनि ठ्याक्कै आउने बेला भइसक्यो सो लेट्स गो गाइस ओए उठ पानी मिला दिदी क्या दिदी हेर्नु होस् जाऊ ओए चार थल खाइदिन सर उठ नै कभर कस्तो लाग्यो मेरो कभर र कभर सारिदिएको कि अनि त्यहाँबाट मेरो यो उसको कभर चाहिँ यस्तो छ हेर्नु है यस्तो छ कि देख्नु भयो कस देखेँ त्यही खतरा लाग्यो मैले क्यामराबाट फ्याम हामी चाहिँ हस्पिटलबाट त्यो रिपोर्ट देखाएर डक्टरलाई देखाएर निस्किसक्यौँ होइन जस रिपोर्ट चाहिँ ठिकै रहेछ पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ यो पौडी दुई तिन दिन पौडी खेल्यो नि त अनि त्यसको कारणले चाहिँ चिसो र गर्मी मिक्सड भएर चाहिँ टाउको दुख्यायो भन्नेमा छ होइन अब हेरौँ के हुन्छ हजुर मेरो के छ त्यसो भाइ ठिक छ यहाँ ल अब गरेको थिएँ क्या मैले ल अब चाहिँ हेरौँ के हुन्छ आज बसिँदै बसिन थाहा छैन होइन अङ्क आराम हुनुहुन्छ यस्तो गर्मीमा कसरी गर्नु सक्नुहुन्छ नि आम्मा हेर्दै यहाँ यता यस्तो फर्स्ट क्लास टक्क यहाँ बहादुर गरिबको हेर सोफा हामी पनि यस्तैमा सुत्ने अङ्कल हाम्रो झन् सिरानी लक्षण पनि हुन्छ भयोमा लम्पताहरू अनि आरामै हुनुहुन्छ एकदम पातली भयो नि राम्रो छु होइन एकदम हामी नि अब यतिकै जचाउन आएको थियौँ म चेकअपको लागि अनि त्यहाँबाट यसो तपाईँको याद आयो हामी यसो भेट्न आउँथ्यो भने भाइ मैले सोचिरहेको थिएँ हिजो अस्ति पक्का आउँछ होला भनेर आइहालेँ हेर्नु नि के भएको अङ्कल यो मेरो यहाँ बिग्रियो नि त फेस बिग्रेर कस्तो भयो यो चाहिँ अब ऊ गरेर खतम गर्ने होला के गर्ने हल्का स्टिम लिएर ए बाफ लिएर तातो बाफ लिने दुध हानी गर्ने बेलुकामा एक गिलास दुध हानी गर्ने सुत्ने बेलामा एक गिलास खाएर चाहिँ पका खाने एक वर्ष भइसक्यो भइसक्यो खानु भयो अरू आयो हुनु भनेर धुन्दा कहाँ हुनु अङ्कल यसलाई के भन्छ के भन्छ यसलाई मिश्री पानी गर्मीको औषधि एकमात्र तत्पर औषधि ल खाऊ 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 गर्मी हटाऊ सुकुन हाम्रो अङ्कलको डिजिटल साइड अङ्कलले चाहिँ हामीलाई मिश्री पानी दिनुभयो होइन जोस् त्यो गर्मी हटाउनुलाई खायौँ हामीले दुई गिलास खायौँ धन्यवाद हक अङ्कल हक अब हामी निस्किन्छौँ अङ्कल अब आउँदाखेरि भेटौँ नि है हामीसित बस्छ आन्टी जान्छौँ हामी अब बाई बाई कता जानुभयो बिहामा आन्टीले फेरि तपाईँले मन पऱ्यो त्यो अस्तिको
साँच्ची मन पऱ्यो बिहानै गर्दिम भ हुँदैन मन त मिले होइन कुरा गर्नु पऱ्यो भने हाम्रो आन्टीले मन परेछ तिमी मेरै भन्नु पऱ्यो भने भनिदिनु पऱ्यो ल म खबर गर्छु तपाईँलाई ल ल हुन्छ आन्टी ल ओके अब चाहिँ हामी निस्किन्छौँ अहिले चाहिँ हामी एकदम कुल ठाउँमा छौँ होइन तर यहाँ चाहिँ धेरै जस्तो मान्छे डेटिङको लागि आउँछन् कि त्यो मलाई पनि थाहा होइन सुन्नमा होइन त्यो मैले गलत ऊ त्यो इक्जाम लगाउन खोजे पनि होइन त्यो फेरि तिमीहरू डेटिङ बस्ने ठाउँमा किन गएको त त्यहाँ अरूको जोडी हेर्न गएको तिमीहरूको त तिमीहरू सिङ्गल छ त्यही भएर जोडी हेर्न गएको सोच्नु होला होइन त्यत्तिकै आयो यहाँ झ्याउलाएर पहिला आएको थियो कि हामी रतनहरू हामी पहिला फर्स्ट फर्स्ट सुरुमा भेट्दाखेरिमा चाहिँ ऊ त्यहाँनिर के त्यहाँनिर चाहिँ हामीले मासु पकाएर खाथ्यौँ कि त्यही भएर यसो आइदिएको यादगार मुमेन्टहरू पहिला पहिला मेरो त्यस्तै पहिला पहिला भनौँ धेरै पहिलाहरू मेरो 100K नि पुगौँ पुगौँ भएको थियो होला समथिङ त्यति त्यो त्यो टाइममा चाहिँ आएको थियौँ कि हामी अनि त्यही भएर आज यसो दाईहरूसित आएको बेलामा यसो भ्रमण गरिदिउँ भनेर चाहिँ आएको कस्तो लाग्यो दाई ठाम पिस छैन ठाम तर सोचे जस्तो चाहिँ भएन है अलिक शीतल छ कि सोच अरू कुरा छोडिदेऊ होइन स्कुटर मान्छे ए स्कुटरमा मान्छे सिङ्गल आएको थियो कि डबल आएको थियो होला सिङ्गल आयो त त्यो हराउँथेन डबल आएर हराउने भन्ने सोच डबल चाहिँ कसरी हराउँछु फेरि कता त्यो फ्याम यहाँ चाहिँ शीतल छ कि त्यो आनन्द छ चिल छ ठाम हेरौँ न आनन्द छ होइन नारायणीको तिरमा टक्क लगाएर हामी चाहिँ एकछिन बस्छौँ रेस्ट गर्छौँ हावा खान्छौँ कोही आउँछन् कि भन्ने इन्तजार गर्छौँ अनि साथी भनेको साथी बोला होइन अनि साथी आउँछ अनि साथी आएपछि आयो भने आयो नआए चाहिँ अब त्यस्तै रहेछ भाग्य हुन जान्छ टेन्सन भयो नहुनु दुःख भयो यार हेर्नु नि मेरो बिबी र बिबी आएको थियो नि त सबै यो पानी ठेउला के भन्ने रहेछ कि मलाई अहिलेसम्म आएको थिएन होइन तर आयो कि यार अनि यो फेरि सर्दो रहेछ प्याच्यात्तै हुँदो रहेछ कि यस्तो टेन्सन भएको कि अनि म बाहिर हावा पनि हिँड्न भएन कि यार हेलमेट लगाएर यो लगाएर पुरै त्यो सेफ्टी गरेर हावामै हिँड्नु सर्दो रहेछ फैलिदिएर भाइरस रहेछ कि लामो यो कस्तो सर्दो रहेछ यार कस्तो टेन्सन भएन मलाई त नि जचाएर आएको औषधि औषधि त देखाएको छ होइन कस्तो औषधि देखायो नि लाउने औषधि देखायो खाने औषधि देखायो अनि यो फुका सुकाउने औषधि देखायो कि मैले हिजो अस्तिबाट टाउको देखाएको थिएँ यो उसले पौडी खेल्दो होला भनेको तर होइन रहेछ कि रोग आइपले रहेछ कि मलाई कस्तो तनाव भयो मलाई त्यही भएर म टाढा बस्नु परेको थियो अरूभन्दा मलाई यहाँ पल्टिनु ला तर पल्टिनु पाएन कि म यो त यस्तो विरक्त छ अनि आज चाहिँ हामी चितवनमै बस्ने भयौँ होइन बाहिरबाट यस्तो देखिन्छ भ्यू ए भित्रबाट आज चाहिँ हामी चितवनमै बस्ने भयौँ किनकि आजै आऊ नि त अनि हावामा फेरि आजै फर्कियो भने अलिकति असर पर्छ कि भन्ने सोचले चाहिँ यहाँ बस्नु लाग्यो हामी अनि जुवै भए प्याच्यात्तै भयो ए फ्यु मोमेन्ट्स लेटर सो फ्याम हामी चाहिँ खानासाना खाएर चाहिँ रुममा आइसक्यौँ होइन खाना चाहिँ कहाँ खाएको भने आज चाहिँ दिदीको घर जानु भने खाना खानु होइन अनि त्यहाँ गएर चाहिँ खानासाना खाएर आएको अनि मेरो निधारमा सेत सेत टल्किरह है औषधि लाग्यो यार मैले यार कस्तो तनाव भयो मलाई हेर्नु नि यहाँ पुरै औषधि लगाएर सुत्नु परेको कि जिउभरि पिरेर बिग्रे बिग्रिरहेको कि यो त फैलिँदो रहेछ कि यो हावामा बस्नु नि हुँदो रहेछ अनि त्यसपछि धुलोमा नि हिँड्न हुँदो रहेछ कोठाको कोठै बस्नु पर्छ म कसरी बस्ने हो अब साथी चाहियो मलाई भनिदिएको यार के भन्दा अन्त बाध्यतै छ बस्नै पऱ्यो म त टाउकोमा बिग्रेर बिग्रिरहेको थिएँ होइन मैलोले गर्दा होला बिबिर बिबिर आएको भनेको लामो न मैलोले गर्दा मुलो सबै त्यो के भन्छ त्यसले के अरे बेब्स पानी ठेउला रहेछ कि पानी यस्तो फोका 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 आएको होइन अब के भन्दा यत्तिकै एडजस्ट गर्नु पऱ्यो अब त्यो कस्तो तनाव भएको मलाई यार मेरो अनुहारै बिग्रिनु भयो कि अहिले फेरि पानी फिट्यो होला फेरि आएसी सन्चो भइसक्यो दागहरू बस्दो रहेछ कि त्यो दाग चाहिँ नबसोस् होइन जस मैले जोस् टाइममै जचाएँ हिजो चाहिँ मैले त्यस्तो भएको थिएँ आज नै मैले जचाइहालेँ होइन जोस् अब त्यस्तो चाहिँ नहोस् तपाईँहरू पनि के दया के अरे प्रे गरिदिनु होला यस्तो नहोस् भन्दा अनि जो अहिले चाहिँ हामी पल्टिरहँ विनोद त्यहाँ छ दाई त्यहाँ सुतिसक्नुभयो अब म पनि सुत्न लाग्यो अनि ब्लग चाहिँ म एक दुई दिन गरिदिन्छु आजको अनि भोलि चाहिँ हामी मर्निङमा फर्किन्छौँ मेबी खानासाना खाएरै फर्किन्छौँ होला अनि बाथरुममा त्यो नुहाउने हुन्छ नि टप हो कि के भन्छ नि हो त्यो नुहाउने कुराहरू पनि रहेछ कि त्यहाँ म नुहाएरै जान्छु होला भोलि कहिले पनि नखाएन नि जिन्दगीमा अनि त्यही त फ्याम आजको लागि ब्लग यति नै हुन्छ अब यो छटपट आयो किन हो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो नयाँ हुने च्यानल सब्सक्राइब गरिदिनु होला इन्स्टाग्राममा फलो गरिदिनु होला यति भन्दै म आजलाई बिदा लिन्छु